सभामुखलाई संविधानले संवैधानिक परिषदमा राख्नुको पछाडिको त्यसको दार्शनिक मान्यता भनेको संवैधानिक निकायमा हुने नियुक्तिहरूमा राज्यका महत्त्वपूर्ण निकायको प्रत्यक्ष सहभागिता होस् भन्ने हो बाबा सनफ्लावर ओयल शुद्धता यसमै भेटिन्छ त्यही भएर हामीले के गर्यौँ भने कि त्यो परिषदभित्र न्यायपालिकालाई हामी राख्यौँ प्रधान न्यायाधीशलाई अनि व्यवस्थापिका राख्यूं दुईटी चैंबर को अध्यक्ष हम सभामुख लगायत मथिल् सभा को भी अभी प्रतिपक्ष लख्यौं लोकसभा में हम राख्य पछाड़ी को संवैधानिक दर्शन बने को संवैधानिक नित्त्वपूर्ण संयंत्र होसमा निशी महत्वपूर्ण होनी ती ती पदाधिकारी सक्षम स्वतंत्र रो जिम्मेवारी पूरा कर सकने खाल आऊँ अ संगसंगे पठाई पदधिकारी में वो नि राज्य को सब को त्या स्वामित्व तो रहन सको भद्देश्य सभामुख सभामुख को रूप में भैई पी तो व्यक्ति को सभामुख कई पार्टी को सभामुख भो संसद को अ संविधान को सभामुख भद में बसिक व्यक्ति पार्टी अरु कुछ अमुख व्यक्ति वहाँ के हरा को वहाँ से पालना करने होना संविधान में तो दायित्व छाँद बैठक को जानकारी यदि दीस में प्रेजेंट होने वहाँ को अनिवार्य संवैधानिक दायित्व हो त्यो चिजबाट उहाँ चुक्नुभयो त्यो दायित्व निर्वाह गर्नु भने यो उहाँको अक्रमण्यता हो अब यहाँ यसमा दुई तिनवटा कुरा समस्या के देख्यो भने कि उनी गएनन् त्यो आपत्तिको विषय हो तर अब त्यसको बदलामा सरकारले जुन जवाफ दियो कि अध्यादेश ल्याएर भएको प्रावधानलाई उसले हेरफेर गरेर बैठक बस्न सक्ने खालको कुन, कुन जुन खालको प्रावधान भयो त्यसले त झन् तिन चारवटा गम्भीर प्रश्नहरू अहिले अगाडि ल्यायो र संविधानको उल्लङ्घन हुने काम गर्यो नम्बर एक अब अल केही दिनमा संसदको अधिवेशन बस्नुपर्ने संवैधानिक बाध्यता थियो हामी अनुमान गर्न सक्छौँ कि छ महिनाभन्दा बढी संसदको अधिवेशनलाई रिक्त राख्न मिल्ने भावनाले त्यो त्यो अवश्य बस्थ्यो अब संसदको अधिवेशन बस्न केही दिन बाँकी रहेको समयमा सरकारले अध्यादेश जारी गर्यो अध्यादेशलाई कानुन वा संविधानमा अपवादको विषय मानिन्छ अत्यन्त एक्स्ट्रा अर्डिनरी यदि अब, अब अवस्था आयो आवश्यकता अतिभन्दा अति आवश्यक कुनै कुरालाई सम्बोधन गर्नुपर्ने भयो जो तपाईँले आजको आज त्यसलाई सम्बोधन गर्न सक्नु भएन भने मुलुकले समाजले राष्ट्रले संविधानले कानुनले केही क्षति बिहोर्छ भन्ने भयो भने त्यस्तो अवस्थामा अववादको अब रूपमा अध्यादेश चाहिँ जारी गर्ने हो अब संसदको बैठक बस्न केही दिन बाँकी रहेको समयमा सरकारले अध्यादेश ल्याउनु भनेको एउटा कुरा यसले संसदलाई उसले नटेरेको संसदलाई बाइपास गरेको भन्ने देखियो नम्बर एक अब नम्बर दुई अध्यादेशको तपाईँले अन्तर्वस्तु हेर्नु हो भने जुन हामीले सुन्नमा अहिले आएको छ त्यहाँ चाहिँ कम्तीमा बहुमत सदस्य भयो भने पनि गणपूर्वक सङ्ख्या मान भएको मानिने अनि बहुमत को गणपूरक फेरी बहुमत ने निर्णय करना सकनी भेजिए अब त्यो हो अलग को संवैधानिक परिषद में उपसभामुख देश रिक्त थोड़े पांचजना सदस्य में बहुमत उपस्थित उस्थित भैठक बन सकने वाने तीनजना बैठक बच्चे भो अपस्थित को बहुमत भनी सको दुईजना सकने भो अब अनुमान संविधान ने अपेक्षा छना को संरचना को संवैधानिक परिषद जसको उद्देश्य त सकभर त्यहाँ सबैको सहमतिमा सबैको सह सहभागितामा निर्णय होस् भन्ने हो कुनै हाल निर्णयमा पुग्नै सकेन भने त्यति बेला सायद बहुमत भन्ने कुरा हुन्थ्यो होला त्यो खालको अब स्किमबाट अध्यादेशले के बनाइयो त भन्दा दुईजना व्यक्तिले पनि चाह्यो भने निर्णय गर्न सक्ने भन्दा भन्यो मलाई लाग्छ यो त देखादेखि र सम्पूर्ण रूपमा संवैधानिक परिषदको बारेमा संविधानले अपेक्षा गरेको मान्यताको विरुद्धको कुरा हो यो पनि अति धेरै ठुलो उल्लङ्घन भयो अध्यादेश अब तेस्रो कुरा अर्को एकदम महत्त्वपूर्ण कुरा के छ भने अध्यादेश जारी भइसकेपछि हाउस यदि सुचारू भयो हाउस खुल्यो भने तपाईँ साठी दिनभित्र त्यसलाई त्यहाँ लानुपर्ने हुन्छ त्यो त लानुहुन्छ उसले मानेन भने चा। अध्यादेश चाहिँ बदर हुन्छ तर अध्यादेश जारी भएको बेलामा तपाईँले जुन काम गर्नु छ जुन परिणाम दिनु छ त्यो काम चाहिँ बदर हुँदैन अनुमान गर्नु संवैधानिक निकायमा अहिले चालिस पैँतालिस सिट चाहिँ रिक्त रहेको भन्ने कुरा छ पैँतालिस पैँतालिस सिट रिक्त रहेको भन्ने छ अब ती पैतालिस महत्वपूर्ण तो पदर जसले जिस को काम भोरकार निगरानी करने जवाबदेही बनाने रहा ओवरसाइड बॉडी को रूप में काम निकाले। अब करने संविधान निले अब तो निदल होना आज तब नियुक्ति अध्यादेश करूँ भी अध्यादेश खारिज भदल होीर्घ काल को रूप में ये ठूल असर पर्ने विषय में प्रधानमंत्री सरकार प्रमुख राष्ट्र प्रमुख दुईटा मिलेर तब यो खालको काम गर्दै जानु हो भने अवस्था के हुन्छ यसलाई यसलाई हामी संविधानमा कलरेबल एक्सर्साइज अफ पावर र फ्रड अन द कन्स्टिट्युसन भनेर भन्छ संविधानमाथिको जालसाजी र जालसाजी पूर्ण अधिकारको प्रयोग भनेर भन्छ यो हिसाबले हेर्नु भने पनि यो कदम चाहिँ त्रुटिपूर्ण छ तेस्रो कुरा यो विषयमा राष्ट्रपतिको भूमिकामाथि पनि धेरै ठुलो प्रश्न चिन्ह खडा हामीले गर्न सक्छौँ किनभने राष्ट्रपतिको भूमिकालाई संविधानले तटस्थ भूमिकाको रूपमा राखेको छ उनी संविधानको अभिभावक संविधानको संरक्षक अनि देश र जनताको अभिभावकको रूपमा संविधानले परिकल्पना गरेको छ अब यति गम्भीर महत्त्वको विषयमा अध्यादेश सरकारले आफू चाहिँ सिफारिस गरिसकेपछि कम्तीमा राष्ट्रपतिले त्यो बारेमा परामर्श गर्नुपर्ने आफ्नो विवेक उनले प्रयोग गर्नुपर्ने भोलि त्यसले पार्ने असरको बारेमा उनले सोच्नुपर्ने अनि यो कार्यले संविधानलाई केही असर गर्छ गर्दैन भन्ने बारेमा सोच्नुपर्ने हुन्थ्यो त्यो केही पनि गरेको देखिनँ सरकारले लगेको केही मिनट विज्ञान पाउन नपाउँदै त्यसलाई उनले पारित गरिदिनु सदर गरिदि भन्दाखेरि यी धेरै प्रश्नहरू मेरो विचारमा र आउँछ र यसले एक खालको अबका दिनमा संविधानमाथि र हामीले अवलम्बन गरेको व्यवस्थामाथि जनताको आस्थामा झन् ठुलो कुठाराघात हुने मैले खतराहरू देखिरहेका छु र एक खालको संवैधानिक क्राइसिस रोलिटिकल टर्माइन में आज को इवेंटले निम्ता मन लग् इस संवैधानिक परिषद का प्रत्येक सदस्य जिम्मेवारी तो उनको तो पदे दायित्व अनुसार उनको डिग्री तो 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 को मतलब दोषी जस्तों लग्द